नेपाली भाषामा प्रयोग गरिएका संस्कृतका शब्दहरू कसरी भने भन्ने जिज्ञासा सबैलाई हुने हो। यही क्रममा प्राध्यापक नीलमणि ढुङ्गानाले व्युत्पत्तिमूलक शब्दकोश म बनाउँदैछु भनेर भन्नुभयो र उहाँलाई हामीले साझा प्रकाशनमा निम्त्यायौँ। उहाँले नमुना पेश गर्नुभयो, त्यस नमुना अनुसार शब्दकोश बनाउन उपयुक्त छ कि छैन भनेर हामीले दुईजना विज्ञहरूलाई पठायौँ र उहाँहरूले यसअनुसार शब्दकोश बनाउँदाखेरि वास्तवमा नेपाली भाषीका लागि संस्कृत भाषाका शब्दहरू के हुन् भन्ने जान्न आवश्यक हुन्छ भन्ने उहाँहरूले त्यो प्रतिवेदन दिनुभयो। त्यही प्रतिवेदनका आधारमा हामीले प्राध्यापक नीलमणि ढुङ्गानालाई शब्दकोश बनाउन आग्रह गऱ्यौँ। उहाँले बनाउनु भयो, लगभग उहाँको 12 देखि 15 वर्ष जस्तो लाग्छ मेरो हेर्दाखेरि। त्यस 12 देखि 15 वर्ष उहाँले मेहनत गर्नुभयो। उहाँ रिटायर भइसकेपछि चाहिँ ल्यापटप किनेर त्यहाँबाट त्यो ल्यापटपमा आफूले करेक्सन गर्न सक्नेसम्म सिकेर उहाँले त्यो शब्दकोश बनाउनुभयो र त्यो शब्दकोश चाहिँ नेपाली भाषीका लागि अथवा नेपालका लागि अथवा सांस्कृतिक प्रयोजनका लागि पनि आवश्यक हुन्छ भन्ने ठानेर हामीले हालै प्रकाशित गरेका छौँ। शब्दकोशभित्र 35,000 शब्द छन्। त्यो चाहिँ 35,000 शब्द चाहिँ मूल शब्दका रूपमा छन्। त्यसपछि प्रविष्टिमा 35,000 र त्यहाँभित्र अरू शब्दहरू पनि छन् र 2,000 पारिभाषिक शब्द छन् भनेर गुरुले त्यहाँ लेख्नु भएको छ। त्यही आधारमा हामीले शब्दकोश बनायौँ। अहिले बजारमा एउटा जिज्ञासु प्राध्यापक विद्यार्थी अन्वेषक अनुसन्धानका लागि यो शब्दकोश एउटा राम्रो चाहिँ एउटा अन्वेषण गर्ने माध्यम बनेको छ र धेरैलाई अझै पनि यो शब्दकोश के छ कसरी छ भन्ने अलि थाहा पनि छैन। हुन त यो संस्कृत नेपाली शब्दकोश हो, व्युत्पत्तिमूलक भने पनि संस्कृत मात्रै छैन, व्युत्पत्ति संस्कृतको थोरै दिइएको छ। त्यसपछि अर्थगत रूपमा हेर्ने हो भनेदेखि धेरै शब्दहरू, शब्दका धेरै अर्थहरू अथवा त्यसका प्रयोग कहाँ छन्, प्रयोगको उदाहरण पनि उहाँले ल्याएर दिनुभएको छ। उहाँले त्यति धेरै ग्रन्थहरू अध्ययन गरेर त्यो शब्द कहाँ प्रयोग भएको छ र कुन शब्द कुन अर्थका रूपमा प्रयोग भएको छ ती प्रयोगको पनि उदाहरण ल्याएर त्यहाँ राख्नुभएको छ। शब्दकोश हेर्ने हो भनेदेखि 1422 पृष्ठको छ, त्यो पनि ठुलो साइजमा, र यो शब्दकोश हामीले प्रकाशित गरेका छौँ र पाठकहरूका लागि अथवा अनुसन्धाताका लागि अनुसन्धानकर्ताका लागि यो बहुमूल्य ग्रन्थ साबित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो नामबाटै पनि अलिकति थाहा हुन्छ, यो व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश भएको हिसाबले यो शब्दहरूको चाहिँ व्युत्पत्ति गरिएको छ। यसमा व्युत्पत्ति भनेको चिरभार, त्यो शब्द कसरी बन्यो, जस्तो अब संस्कृत नेपाली शब्दकोश भएको हिसाबले चाहिँ संस्कृतका शब्दहरू नेपालीमा प्रशस्त छन्। संस्कृतका शब्द चाहिँ नि धेरैजसो तत्सम अर्थात् संस्कृतमा जसरी प्रयोग गरिन्थे त्यसै गरी नै प्रयोग गरिने, त्यसमा कुनै फेरबदल नगरिने हिसाबले तत्सम रूपमा चाहिँ प्रयोग गरिन्छन् भने केही शब्दहरू चाहिँ तद्भवीकरण भएका छन्। अर्थात् नेपालीमा प्रयोग गर्दाखेरि अब नेपाली लवजमा थोरै चाहिँ परिवर्तन गरेर उच्चारण गरिने खालका बनेका छन् होइन। ती सबै तत्सम र तद्भव संस्कृतहरू के शब्दहरूको चाहिँ मूल संस्कृत हो। त्यो संस्कृतमा तिनले के अर्थ दिँदा रहेछन्, ती शब्दहरूको निर्माण कसरी भएको रहेछ भन्ने थाहा पाउनुको लागि यो शब्दकोशले चाहिँ सहयोग पुर्याउँछ। अब कस्तो भने अब भाषा वैज्ञानिकहरू होइन, अब भाषाशास्त्रीहरू, भाषाको क्षेत्रमा रुचि राख्ने अध्येताहरू अनुसन्धाताहरूको लागि त यो अत्यन्तै उपयोगी छ, यो अपरिहार्य नै भन्छु मैले। किनभने अब उहाँहरूको काम नै के हो भनेदेखि शब्दहरूको निर्माण कसरी हुन्छ, शब्दहरूको विनिर्माण कसरी हुन्छ, शब्दको चाहिँ मूल स्रोत कुन हो, कुन भाषा हो होइन, कुन भाषाबाट आएको शब्द हो। किनभने हामीले नेपाली भाषाको श्रीवृद्धिको लागि काम गरिराखेका छौँ होइन, खास गरी अब जसको चाहिँ अब भाषा साहित्यमा बढी दखल छ होइन, बढी रुचि छ पेसागत हिसाबले भनौँ अथवा सोरिचुको हिसाबले, उहाँहरू त यसमा समर्पित नै हुनुहुन्छ नेपाली भाषाको र नेपाली साहित्यको, नेपाली वाङ्मय भनौँ न, त्यसको चाहिँ श्रीवृद्धिको लागि, त्यसको समुन्नतिको लागि, त्यसको चाहिँ विस्तारको लागि, त्यसको लोकप्रियताको लागि होइन, त्यसलाई सुस्थापित गर्नको लागि उहाँहरू त लागि नै राख्नु भएको छ। उहाँहरूलाई त यसले असाध्यै मद्दत किन गर्छ भने, जस्तो हामीले संस्कृतबाट ल्याएका जति पनि शब्दहरू छन् नि नेपालीमा, ती शब्दहरूको अर्थ
त्यो शब्द निर्माण को प्रक्रियालाई अनुसरण गर्दै हामीले लगाउन सकियो त्यसको अर्थ भने चाहिँ त्यसले त्यसले चाहिँ नि हामीलाई आत्मविश्वास पनि पैदा गराउँछ कि यो शब्द चाहिँ शुद्ध हो कि होइन यो शब्द चाहिँ नि कसरी बनेको हो जस्तो शब्द बन्दाखेरि संस्कृतमा के हुन्छ भने सुरुमा धातु भनिन्छ त्यसको रुट हुन्छ हैन अनि त्यो धातुमा चाहिँ नि प्रत्यय लाग्छ हैन त्यो प्रत्यय भने सफिक्स भनिन्छ नि त्यो पछाडीपट्टि लाग्ने त्यो प्रत्यय चाहिँ नि व्याकरण हाम्रो संस्कृत व्याकरणको चाहिँ अब अहिले प्रचलित आधिकारिक स्रोत भनेको चाहिँ पाणिनीय व्याकरण हो अष्टाध्यायी हो त्यसपछि अरू ग्रन्थहरू चाहिँ बनेका छन् कौमुदीहरू छन् होइन त्यसपछि महाभाष्यहरू छन् अरू वार्तिकहरू छन् त्यसमा आधारित भएर त्यो व्याकरणले चाहिँ त्यसमा प्रत्यय लगाइदिन्छ अथवा कुनैमा चाहिँ उपसर्ग लगाइदिन्छ प्रेफिक्स होइन अनि त्यो प्रत्ययको त्यो उपसर्गको छुट्टा छुट्टै अर्थ हुन्छ अनि त्यसमा फेरि एउटा प्रक्रिया छ शब्द निर्माण गर्ने क्रममा चाहिँ अब कहीँ गुण भनिन्छ कहीँ वृद्धि भनिन्छ कहीँ के भनिन्छ होइन त्यो व्याकरणमा चाहिँ नि ती कुराहरू आउँछन् त्यसरी त्यो शब्द बनिसकेपछि त्यसले एउटा विशिष्ट अर्थ दिन्छ सुरुमा चाहिँ अर्थ धातुको मात्रै हुन्छ होइन जस्तो चाहिँ नि अब भनौँ न अब गच्छति अथवा गमन भनौँ न गमन भनेको जानु भन्ने होइन त्यो गमन भन्ने शब्द चाहिँ नि अब त्यो धातु बाट चाहिँ नि बनेको छ होइन त्यो धातुको अर्थ चाहिँ नि जानु भन्ने हुन्छ होइन अब त्यसपछि त्यसमा चाहिँ नि अब एउटा प्रत्यय विशेष लागेपछि त्यो शब्द चाहिँ नि निष्पन्न हुन्छ मैले खालि उदाहरण मात्रै दिएको त्यस्ता धेरै शब्दहरूको चाहिँ नि व्युत्पत्ति भनेको चिरफार त्यसको शल्यक्रिया होइन त्यसको निर्माण कसरी भयो भन्ने थाहा दिने कुरा त्यो हुनासाथै के हुन्छ भने एउटा त त्यो मैले भनिहालेँ अब भाषा साहित्यमा दखल राख्ने रुचि राख्नेहरूको लागि उपयोगी भयो त्यसपछि अब लेखकको लागि पत्रकारको लागि र चाहिँ नेपाली भाषामा कलम चलाउने इभन चाहिँ तपाईँको अब सरकारी कार्यालयहरू भए होइन जो नेपालीमा शुद्ध शब्द प्रयोग गर्न रुचाउँछन् अथवा शुद्ध शब्द प्रयोग गर्नुपर्छ भन्ने चेत राख्छन् मान्यता राख्छन् उनीहरूलाई चाहिँ यसले साध्यै ठुलो मद्दत चाहिँ नि गर्छ अब ग्रन्थ चाहिँ साह्रै महनीय भनिहालेँ मैले एकदम प्रशंसनीय बनाउनु भएको छ उहाँले तर अझै पनि लेखकसँग पनि कुरा भएको थियो मेरो अब यसमा परिमार्जनको सम्भावनालाई त सधैँ हामीले स्वीकार नै गर्नुपर्ने हुन्छ देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट होइन एउटा मलाई लागेको छ नि यो रामायणको बारेमा निकै राम्रो परिचय दिनुभएको रहेछ होइन तर रामायण शब्दकै व्युत्पत्ति त्यहाँ छैन जस्तो राम र अयनबाट बनेको शब्द हो जस्तो लाग्छ मलाई होइन त्यसको अर्थ के भन्ने अनि केही रामायणहरूको त्यहाँ सूचीमा नाम चाहिँ नि छुटेको रहेछ जस्तो अद्भुत रामायण आनन्द रामायण पनि छन् मैले केही श्लोकहरू त्यहाँको चाहिँ नि केही त्यहाँको चाहिँ पढेको पनि छु होइन त्यो छुटेको रहेछ र नेपालीमा चलेका जति पनि संस्कृत शब्दहरू छन् नि तीमध्ये केही शब्दहरू चाहिँ शुद्ध हुन् कि होइनन् भन्ने अलिकति चाहिँ खुल्दुली लाग्छ कि हाम्रो मन मस्तिष्कमा अलिक जिज्ञासा जाग्छ त्यसको समाधान देखिनँ मैले जस्तो यहाँ कसैले के भन्यो भने हामीले पारदर्शी शब्द प्रयोग गर्छौँ नि त्यो पारदर्शी शब्द शुद्ध छैन भनेर कसैले भने होइन अब त्यो उहाँले पारदर्शी शब्द चाहिँ नि अब राख्नु भएको छ होइन तर अब त्यो चाहिँ नि पारदर्शक हो कि पारदर्शी हो शुद्ध भन्ने चाहिँ नि देखिया छैन त्यस्तै अब यो राजनीतिक हुन्छ कि राजनैतिक हुन्छ भन्ने पनि मैले यहाँ फेला पारिनँ त्यसै गरी हाम्रो यो वातावरण मैत्री अथवा भनौँ न अब लैङ्गिक मैत्री भनेर हाम्रो यो फ्रेन्डलीको सेन्समा मैत्री शब्द जोड्छन् तर त्यो चाहिँ नि अब अशुद्ध हो ती कुराहरूलाई अलिकति कस्तो भने नेपालीमा चलेका र नेपालीमा अलिकति चाहिँ अशुद्ध प्रचलन नै स्थापित हुँदै गरेको चाहिँ नि सन्दर्भलाई समातेर अब धेरैले चलाएपछि र धेरै समयसम्म त्यो चलेपछि त्यो शुद्ध नै हुन्छ त्यसकाल परिस्थिति अनुसार भन्ने जुन मान्छेको मनोविज्ञान छ त्यो मनोविज्ञानलाई प्रहार चाहिँ गर्नै पर्ने हुन्छ यदि हामीले शुद्ध प्रयोग गर्ने हो भने त्यसको लागि आधार चाहिन्छ त्यो आधार चाहिँ उहाँले दिनुभयो भने जस्तो यसरी मैत्री लगाउन पाइँदैन है अनुकूल भन्नुपर्छ वातावरण अनुकूल भन्नुपर्छ भन्ने जस्तो कुरा होइन त्यस्तै प्रशासकीयले चाहिँ प्रविष्टि पाएको छ प्रशासनिक चाहिँ नि त्यहाँ मैले देखिनँ कतै छ कि होइन र केही स्थलहरूको चाहिँ नि उल्लेख चाहिँ नि छुटेको छ होइन त्यो कुरा भयो र अब केही शब्दहरू चाहिँ नि राख्दा राम्रै पनि हुन्छ जस्तो मैले त्यो दिन पनि भनेको थिएँ होइन जस्तो मन्त्रीको चाहिँ नि बारेमा निकै राम्रोसँग लेख्नु भएको छ अहिले मैले भने त्यो सुभाष रत्न भण्डागारबाटै ल्याएर
तर अब मंत्री पत्नी हमें मंत्राणी भाई जो प्रयोग कर शब्द शुद्ध छ कि छैन भनेर त्यहाँ लेख्नु भएको छैन, मैले एउटा उदाहरण मात्रै दिएँ। र केही शब्दहरू जस्तो अब भ्रान्त शुद्ध हो कि भ्रमित शुद्ध हो, दिग्भ्रमित पनि भन्छन् हैन, भनिन्छ दिग्भ्रान्त पनि भन्छन् कसै कसैले, दुईटै शुद्ध हुन् कि, यस्ता कुराहरू। र अनि अब नेपालीमा हामीले जबरजस्ती चलाएका केही शब्दहरू अशुद्ध हुन् भनेर भन्नुपर्ने हुन्छ, जस्तो अन्तर सम्वाद भन्छौँ हामीले, वास्तवमा अन्तर सम्वाद शुद्ध होइन, अन्तः सम्वाद, अन्तः पछि दुईवटा थोप्लो जुन विसर्ग हो नि, त्यो प्रयोग गर्नुपर्ने हुन्छ। त यस्ता कुराहरू चाहिँ नि किनभने हामीले संस्कृतबाट तत्सम रूपमै नेपालीमा जब प्रयोग गर्छौँ शब्दहरू भने ती शब्दहरू शुद्ध हुन् कि होइनन् त्यो चाहिँ नि उहाँले आधार र प्रमाणसहित कारणसहित तथ्यसहित चाहिँ नि अब अर्को संस्करणमा अझ धेरै शब्दहरू समेत चाहिँ नि समावेश गरेर अब नेपालका तीर्थस्थलहरू कुनै पनि नछुटुन् भन्छु मैले होइन, र अझ भन्ने हो भनेदेखि चाहिँ नि अन्य नेपालका अन्य राष्ट्रिय भाषाहरू जुन छन् नि, अब तामाङ भाषा छ, लिम्बू भाषा छ, किराँती भाषा छ, गुरुङ भाषा छ, मगर भाषा छ, ती भाषाहरूमा पनि संस्कृतका शब्द प्रयोग भएका छन् होइन, त्यहाँबाट पनि हामीले ल्याउन सकिन्छ र त्यसको पनि व्युत्पत्ति गर्न सकिन्छ, त्यो पनि उहाँले गर्नुभयो भने चाहिँ यो ग्रन्थ चाहिँ नि साँच्ची नै भनौँ न सुनमा सुगन्ध हुन्छ।